शीतलहैत इमाडोलमा घर बनाउँदै गरेकोमा अहिले यो प्लम्बिङको काम सुरु हुँदैछ। प्लम्बिङहरू कहाँ कहाँदेखि कहाँ पाइप भिडियो रेकर्ड गरेर राख्नु पर्ला भनेर गर्दा यो घरको यता उत्तर साइडतिर नर्थ साइडतिर जति पनि यो प्लम्बिङको प्राय धेरै यतैतिर छ। गर्दाखेरि अब यहाँबाट प्लम्बिङको अब सुरु हो। प्लम्बिङ अब यो लाइन चाहिँ ऊ माथिबाट यहाँबाट 8 पाइप आउँछ। 8मा ऊ माथि किचन साइडमा चाहिँ 4 पाइप उताएर लगेछ। दुईटा चाहिँ अब किचनमा हो तातो र चिसो, अनि एउटा चाहिँ माथिल्लो के भन्छ किचनको माथिल्लो टेरिस साइडतिर अब तातो र चिसोको लागि हो। गर्दाखेरि त्यहाँ किचन साइडमा चाहिँ 3टा पाइप गएको छ। त्यहाँदेखि मुनि आयो, यो मुनि प्रणवको रुममा चाहिँ 2टा पाइप उता लगेछ। त्यो चाहिँ अब तातो र चिसो। त्यहाँ त अब इनारको पानी माथिल्लो पनि इनारको पानी हो। तर एउटा पाइप चाहिँ एउटा ट्याङ्कीको पानी, यता यो जुन खाने पानी यो ट्याङ्करको पानी पनि पाइप एउटा ल्याएको छ किचनमा। त्यो चाहिँ अब किचनमा चलाउनको लागि। अनि तातो चिसो त्यो मास्तिर डाइनिङदेखि मास्तिर टोयलेटमा कमन टोयलेटमा पनि लगेछ। अनि त्यहाँदेखि यो मुनि आयो। यो मुनि फ्लोरमा चाहिँ अब यो 2टा यो चाहिँ 2टा पाइप हो। 2टा पाइप उता लगेछ। त्यो चाहिँ तातो र चिसो बाथरुममा। अनि अर्को चाहिँ अब खाने पानी, त्यो चाहिँ अब भित्रबाट माथि किचनतिर लान्छ होला। अनि अर्को यो ठुलो पाइप चाहिँ अब टोयलेटको सल्लकै आउने हो। त्यो चाहिँ उता सोफिटमा सेफ्टी ट्याङ्कीमा जान्छ। सानो पाइप चाहिँ अब नुहाको पानी, बाथरुमको पानी, अनि सिङ्कको पानी, अनि आकाशको पानी पनि यो सानो पाइपबाट गएर उतै सोफिटमा जान्छ। यो ठुलो पाइप चाहिँ अब सेफ्टी ट्याङ्की टोयलेटको लागि मात्र जाने सेफ्टी ट्याङ्कीमा। ऊ यहाँनिर पोइन्ट राखेको छ। अब यतापट्टि पनि त्यही हो। यो माथिको ठुलो पाइप अब टोयलेट ऊ माथि हाम्रो मास्टर बेडरुमको टोयलेटको यो आउँछ यो ठुलो पाइपमा। अनि सल्लक्कै यो त यो ठुलो पाइप त यो मास्टर बेडरुमको लागि मात्र भएछ। अनि यो सानो पाइप त्यहाँ चाहिँ मास्टर बेडरुमको नुहाको पानी, अनि माथि आकाशको पानी यो बाटोको यो डकबाट यहाँ आएर यताबाट यो भित्रबाट उता जान्छ सोफिटमा। अनि यो जुन सेतो पाइप छ यो ठुलो 1.5 इन्च कि 1 इन्च भन्छ। यो चाहिँ अब त यो इनारबाट यता सानो रिजर्भ ट्याङ्कीमा पानी हाल्ने, त्यहाँ र भेसलमा फिल्टर गरेर इनारको पानी चाहिँ यहाँबाट यो सेतोबाट चलाउँदै माथि ट्याङ्कीमा लाने। अनि अर्को माथि स्टार केसको मुनि किनेको पानी चाहिँ माथिल्लोबाट जान्छ। त्यो चाहिँ कहाँबाट जान्छ भन्दाखेरि यहाँ भित्रबाट अब यो त सबै भत्काएको छ हो। यहाँ माथि 10,000 पानी अट्ने गरेर रिजर्भ ट्याङ्कीबाट त्यो पानी चाहिँ किनेको पानी सल्लकै माथि पानी ट्याङ्कीमा आउँछ। यति नै छ।